खोज्छौ प्रकाश। धरतीको मन हो आकाश, अँध्यारोमै खोज्छौ प्रकाश। सम्भावनाको त्यही हो आभास, मेरो विश्वास। मेरो जिन्दगी मेरो विश्वास। मेरो जिन्दगी मेरो विश्वास। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम मेरो जिन्दगी मेरो विश्वासमा म विजय कुमार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको अङ्कका हाम्रा नायक हुन् मुक्त कमैया दशिराम चौधरी। कार्यक्रम मेरो जिन्दगी मेरो विश्वासका नियमित दर्शकहरूलाई थाहा नै छ कि यो कार्यक्रममा हामी नेताहरूको लक्ष्यदार भाषण होइन, सामान्य कर्मवीरहरूको कर्मको एउटा साधारण तर सुन्दर तस्बिर प्रस्तुत गर्ने गर्दछौँ, जसबाट जगतले पनि सानो ठुलो प्रेरणा लिन सक्दछ। आजको हाम्रा प्रेरणादायक नायक हुन् मुक्त कमैया दशिराम चौधरी। 2057 साल साउन 2 गते सरकारले नेपालमा कमैयाहरू मुक्त गरेको घोषणा गरिदियो। तर जस्तो हामी सबैलाई थाहा नै छ कि सरकारको घोषणा र जिन्दगीका वास्तविकताहरूको बीचमा एउटा ठुलो ग्याप हुन्छ। कमैयाहरू कानुनी रूपले मुक्त त भए, स्वतन्त्रताको खुसी त थियो, तर साथै घाँस बाँस कपासको अनिश्चितताको डर पनि थियो। 2057 साल साउन 2 गतेबाट समाज धेरै अगाडि आइसकेको छ, समय धेरै बितिसकेको छ। आज इमान्दारीपूर्वक भन्ने हो भने मुक्त गरिएका कतिपय कमैयाहरूको हालत र जिन्दगी पहिलाभन्दा राम्रो भएको छ भन्न हामीलाई त्यति सजिलो छैन। स्वतन्त्रताको सास त उनीहरूले फेरेका छन्, तर घाँस बाँस र कपासको पीडा आफ्नो ठाउँमै छ। दशिराम चौधरी एक यस्ता उदाहरण हुन् जसले आफ्नो मेहनत बरकत र बुद्धिले आफूले पाएको अवसरको सही सदुपयोग गरे र जिन्दगीलाई आज अर्कै धारमा उभ्याइदिए। आज उनी बडा गर्वपूर्वक भन्दछन्, आज म आफैमा धेरै फरक पाउँछु। हिजो म आफै हलिया थिएँ, आज अरूलाई काम दिएको छु। हिजो म कामको जन्जिरले बाँधिएको थिएँ, आज काम मेरो हातमा छ। हिजो केही गरौँ भन्थे, आज केही गराउन सक्छौँ। यो मैले जीवनको जन्जिर छिचोलेर पाएँ। मलाई मुक्ति 57 सालको सरकारको कमैया मुक्तिको घोषणा वा नीतिबाट पाएको होइन, मुक्ति त म स्वयंले मेरा प्रयासबाट पाएँ, जसलाई म आफै खोजिरहेको थिएँ। सरकारको कमैया मुक्तिको घोषणा त मलाई एउटा अवसर मात्र थियो। मैले त्यो अवसरको सही प्रयोग गरेँ। अवसरको सही प्रयोग नै मुक्ति हो। यो नै मेरो जिन्दगी हो, यो नै मेरो विश्वास हो। आदरणीय दर्शकहरू, हामी सगौरव प्रस्तुत गर्दछौँ मुक्त कमैया दशिराम चौधरीको प्रेरणादायी जीवन कथा, उनको जीवन विश्वास उनकै शब्दहरूमा।
मेरो नाम दशीराम चौधरी हो। मेरो जन्म चाहिँ दाङ जिल्ला हुरारी गाविस वडा नम्बर 7 कटा भन्ने ठाउँमा हो। 2028 साल 5 महिना 15 गते। उति बेला हाम्रा आमा बुवाहरू पनि अब मखन राजा भन्ने त्यहाँ हलिया काम गर्नुहुन्थ्यो त्यो ठाउँमा। म पनि त्यो मखन राजाकै घरमा उहाँकै जमिनमा भनौँ जन्मेको हो। 35-36 सालदेखि मलाई उति बेला नै बुवाले जसको घरमा काम गर्नुहुन्थ्यो उसैसँगै राँगा बल्ला भेडाहरू हेर्ने काममा लगाउनु भयो। म लगभग तपाईँको 8 वर्षको उमेरमा म गोठालो जानलाई सुरु गरेँ हूँ। बा चाहिँ हलो जोत्ने काम गर्नुहुन्थ्यो। म अवसरको सही सदुपयोगमा विश्वास गर्छु, तर अवसरको खोजी नै मेरो जीवनको चुनौती थियो। मेरो बाजे बराजु हुँदै बुवा पनि मालिकको घरमा हलिया थिए। हाम्रो बस्ने खाने सबै अर्काको भरमा। त्यसलाई त उसरी अब कमाइए पर्था नै भन्थ्यो सर। कोही अब त्यसरी अब जिम्मेदारहरूकै घरमा बसेर जसै अडिया खेत लगाउने जिम्मेदारहरू अडिया खेत छ भनेपछि उसको घरमा एकजना मान्छे कमाइया बस्नै पर्ने। अनि उसको भाँडा धुनको लागि अब भाँडा धुनको लागि कपडा धुनको लागि घर सर लिप्नुको लागि धान कुट्ने पिस्नेको लागि पनि अब त्यसको घरको जिम्मेदारहरूको घरमा जानै पर्ने। हामी एउटा बेगारी भनौँ कि एउटा कमाइया भने उसको जग्गा लगाए बाफत पनि। र 18 घण्टासम्म काम गर्नु पर्थ्यो। अब तपाईँ बिहान उठे त्यसपछि अब सिजन अनुसारको काम हुन्थ्यो सर। वर्षमा बुवाहरूले त 15 मुरी 16 मुरी पाउनुहुन्थ्यो। मैले त चाहिँ त्यो 6 मुरी 5 मुरीदेखि मैले लगभग 12 मुरीसम्म काम गरेँ हूँ मैले। दुःख चाहिँ धेरै थियो पहिला हैन, दुःख धेरै थियो। अहिले चाहिँ केही सुख छ, केही कुरो सिक्न पाएँ अनि अगाडि सर्न पाएँ, केही कुरो सिक्न पाएँ, बोल्न पाउँछु। त्यही धेरै खुसी लाग्छ। भाँडा धुने, खाना पकाउने अनि सबै घरासी काम सबै गर्थेँ। खाली आफ्नो प्राण बाहेक पाल्नुभन्दा पनि अरू केही उपाय थिएन। अब सालभरमा एक जोर कपडा दिन्थ्यो मालिकले। अनि त्यसपछि दिनभरि काम गऱ्यो, खान पनि घरै आउनु पर्ने, बिहान पनि खाएर घरै जानुपर्ने। नभएपछि आमाले अब जहाँ काम गर्ने मालिकको घरमा त्यहाँ खाना लगिदिने। हामी त कमाइया छौँ हलिया छौँ, अब बुवा पनि हलिया हुनुभयो, अब हामी पनि हलिया हुने अवस्था भयो। मालिकका छोराछोरीहरू विद्यालय जान्थे। मालिकका छोराछोरी जस्तै विद्यालय जान चाहन्थे। ममा पनि उनीहरू जस्तै पढ्ने, घुम्ने, खेल्ने र मिठो खाने चाहना थियो। तर त्यस्तो दर्बिलो भाग्य मेरो कहाँ र। दैनिक गोठालो जानु पर्थ्यो। राति अबेरसम्म अनि बिहान चाँडै उठेर काम गर्नु पर्थ्यो। खाना भने राम्रो थिएन। बुबासँग पढ्ने कुरा गरेँ, तर घाँसबास अरूको हातमा भएको मान्छेले कसरी पढ्ने। बुबाको यो भनाइ काट्ने आधार थिएन मसँग। तैपनि मैले दिनभर मेहनत गरेर 1 महिने प्रौढ कक्षामा भाग्ने। यो गरिबी अवस्था किन भयो, हामीले किन यसरी गरिबी अवस्था भन्नु। सबैले पढे लेखे अनि राम्रोसँग जानलाई अनि भनेर मैले पढ्न पाइदिए पनि कति राम्रो हुन्थ्यो भन्ने कुरा मैले यसरी सोच्थेँ त्यहाँ। अनि अब अरूले पनि सबै त्यही काम गर्छन्, हामी पनि त्यही काम गर्छौँ भन्ने कुरा भइरहेको थियो। अब अरूले पढ्न पाउने, हामी पढ्न नपाउने। अब हामी चाहिँ सधैँ अर्काको गोठाला बनिराख्ने अवस्था हो। त्यसपछि अब बुवाले भन्नुभयो म पढ्छु भन्दाखेरि पनि अब त पढेर के गर्छस्। अनि अब अर्काको घरमा काम गरेपछि खाना लाउन पाइन्छ, पढेर त के पाइन्छ भन्ने कुरा गर्नुभयो। मैले पढ्न पाइदिए पनि मात्रै केही न केही गरिहाल्छु भन्ने मेरो भावनाले भन्थ्यो। हेर्नुहोस्, यो देखेर पिता पुर्खाको मेहनतसँग दिगदारी पैदा भयो। म पढ्न गएन सर। मैले स्कुल कहिले पनि गएन। मैले राति खाली गाउँघरमा परोट आउँथेँ, त्यही परोट अब राति अब दिनभरि काम गरेर राति चाहिँ अब त्यो साथीहरूसँगै पढ्न जान्थेँ त्यो परोटहरू। मैले धेरै फरक पाएँ सर। पढ्ने कुरा सिकेपछि अब त्यसो अब काम गर्ने भयो, बुवाहरूले काम गर्न जाने भए पनि बुवाहरूले दिनभरि काम गरेर मैले आज यति कमाएँ भनेर अब ल लेखिदिएँ भनेपछि मैले लेखिदिन्थेँ।
अनि दिनभरि आज काम गरेको कति रुपियाँ हुन्छ कति हो भनेर हिसाब किताब गर्नलाई पनि यति हुन्छ भनेर मैले बुवाहरूलाई पनि भन्थेपछि अब अरू जाने पनि हल्का फल्का अब नाम भयो दिनभरि काम गरेको ज्यालाहरू भयो अब यसरी चाहिँ लेख्न आउँथ्यो मलाई अब न त्योभन्दा अगाडि तपाईँ दिनभरि काम गरे पनि कति रुपियाँ भन्ने कुरा पनि थाहा थिएन अगाडिका मान्छेलाई। यसले थोरै भए पनि मेरो ज्ञानको चक्षु खोल्यो। आफ्नो नाम लेख्न र सामान्य हिसाब गर्न सक्ने भए अनि थाहा भयो कि बुबाहरू मेहनत गर्नुहुन्छ तर आफ्नो मेहनत मूल्य र उपयोगिता उनीहरूलाई नै थाहा छैन। जसलाई परिश्रम गर्ने तरिका थाहा छैन, परिश्रम गरे पनि त्यसको मूल्य थाहा छैन भने त्यस्तो मान्छेको जीवनका लागि समृद्धि कुन क्षितिजबाट उदाउँछ। त्यो बेला एक कट्ठा जग्गा पनि आफ्नो भए म मुक्त हुन्थे भनेर सोच्थेँ र म मुक्तिको निम्ति अवसर खोज्न थालेँ। मसँग मैले त्यति बेलाको सोचाइ के थियो भनेपछि म चाहिँ मेरो एक कट्ठा जमिन भइदिए पनि म किनभने आफ्नो आमा र आफ्नो बुवालाई र मेरा अब भाइहरू थिए, साना साना भाइहरू पनि थिए। अब 2 भाइ, हामी 3 भाइ थियौँ, 3 बहिनीहरू थियौँ। उनीहरूलाई म जसरी बिहा पनि पालिहाल्छु भन्ने कुरा मैले सोचेको थिएँ। अनि जबसम्म अब जमिन नभएर हामीले बाध्यताले पनि अर्काको घरमा काम गर्ने पर्यो सर। अवसरमा योजना सहित काम गरे जीवन बदल्न सकिन्छ। कोरा परिश्रम मात्र त बगेको पानी जस्तै जो मेरो पिता पुर्खाले गर्दै आएका थिए। तर जीवनयापन सधैँ पराधीन। मुक्तिको निम्ति अवसरकै खोजीमा मालिकहरूकोमा काम गर्दा गर्दै भागेर भारत गए। थोरै पैसा कमाउँदै बाहिरी संसारलाई बुझे तर जीवनका समस्याहरू आउने जाने क्रम भने जारी रह्यो। म त्यसपछि हलिए नै थिएँ। लगभग 15 वर्षसम्म तपाईँको डाङमै हलिए थिएँ म। त्यसपछि हलिया भइसकेपछि मलाई पछि हलिया काम गर्दा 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 धेरै दिक्क लाग्यो। दिक्क लागेपछि म त्यसपछि काम गर्दा गर्दै पनि मालिकको घर काम गर्दा गर्दै पनि म इन्डिया भागेँ एकचोटि। इन्डियामा त 8-10 हजार रुपियाँ मैले यसरी पैसा कमाएर ल्याएर अनि अलिकत 2 कट्ठा मैले जग्गा किनेँ। यहाँ 4 वर्ष 5 वर्ष काम गरेको त्यहाँ एकै वर्षमा पनि धेरै हुने रहेछ भन्ने कुरा यसरी सोचेँ हेर्नुहोस्। अनि त्यसपछि फेरि म इन्डियाबाट आइसकेपछि मेरो विवाह भयो। विवाह भइसकेपछि अब म यो ठाउँमा बस्दैन भन्ने कुरा मेरो मनले भन्यो कि किनभने म उति बेला बाहिर गएर पैसा कमाइसकेको थिएँ। म अलिकत 8-10 हजार भन्ने पनि धेरै थियो। अब मैले कमाया काम गर्नु अब ठिक छैन भनेर, किनभने पैसा यसरी कमाउनु पर्छ भन्ने कुरा मलाई पनि केही अनुभव पर्छ। विवाह गरेपछि ससुरालीले खाएको 15 हजारको ऋण तिरिदिन फेरि कमैया बस्नु पर्यो। तर कमैया बस्दा राति काम गरेर केही छुट्टै आय स्रोत बनाउने काम पनि गरे। यो लगभग हाम्रो यो 47-48 सालतिरको कुरा हो सर। तपाईँको 15 हजार रुपियाँ कर्ज थियो फेरि ऋण। मैले डाङमै मेरो ससुरालीको कर्ज 15 हजार थियो। मैले फेरि यहाँ 2 वर्ष दुईटै लोग्ने स्वास्नीले 2 वर्षसम्म हलिया काम गरेँ दामोदरकै भट्टको घरमा। फेरि मलाई कस्तो आयो भनेपछि पुरानै फेरि जस्तै पुरानै अवस्था थियो मलाई फेरि उस्तै लाग्यो 2 वर्षसम्म। अनि लागिसकेपछि मैले फेरि अर्कै प्रक्रियाहरू सोचेँ। त्यहाँनिर अब मैले 15 हजार रुपियाँ कर्ज त छ मेरो, अब भोलि त मैले जमानत भइहाल्छ भनेपछि तिर्नु पर्ने त मलाई छ भनेर अब मैले यो 15 हजार रुपियाँ कर्ज कसरी तिर्नु भन्ने कुरा फेरि मैले आफ्नै मनमा यसरी सोचेँ। धेरै कुराहरू सोचेँ। अनि मैले भने यो हलिया काम गर्दा गर्दै त्यो 15 हजार रुपियाँ त कहिले पनि तिरेर सिद्धिनेवाला छैन। योभन्दा त केही प्रक्रियाहरू पनि बढाउनु पर्यो भनेर मैले भने। त्यसपछि मैले राति अब आफ्नो काम गर्ने हेर्नुहोस्। जस्तै अब जङ्गलतिर जाने, काठ ल्याउने, भनौँ अरू कसैको ठेक्का पत्ता छ भनेपछि राति गएर ठेक्का पत्ताको काम गर्ने, अब दिउँसो चाहिँ मालिकको काम गर्ने। अब यसरी भएर तपाईँको 2 वर्षमा मैले 15 हजार रुपियाँ यहाँ पनि चुक्ता गरिदिएँ। चुक्ता गरिसकेपछि त्यसपछि मैले यो ठाउँमा फेरि त्यही मालिककै घरमा ल तपाईँ मालिकले भन्नुभयो कि अब तेरो कर्ज छुट्टा भइगयो अनि तपाईँ के गर्छस् त भन्ने कुरा उहाँले भन्नुभयो। अब म के गरौँ, मसँग जमिन छैन, जग्गा छैन, यहाँ केही छैन। अनि अब तपाईँले मलाई आफ्नै घरमा आफ्नै जमिनमा घर बनाउनलाई ठाउँ दिनुहोस्, तपाईँको खेतबारीमा अडिया गर्छु भनेर मैले उहाँसँगै भने। फेरि र ठिकै छ, त्यसो भएपछि मेरो बारीमा घर बना, मेरो खेत जोत, अडिया काम गर भनेर उहाँले भन्नुभयो। त्यसै गर्दा गर्दै त्यसपछि अब लगभग मैले 4 वर्षसम्म भनौँ
उहाँकै घरमा अडिया काम गरेँ। आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मेरो जिन्दगी मेरो विश्वास, जुन कार्यक्रममा तपाईँले नेताहरूको लक्ष्यदार भाषण होइन, सामान्य कर्मवीरहरूको कर्मको त्यस्तो सुन्दर तस्विर देख्नुहुन्छ जसबाट जगतले पनि सानो ठुलो केही हदसम्म प्रेरणा लिन सक्छ। आज हामी सगौरव प्रस्तुत गरिराखेका छौँ मुक्तकमय दशीराम चौधरी र उनको जीवन विश्वासलाई। अँध्यारोलाई उज्यालोको कलमले मेटु, काँडा पनि फुल बन्छ हाँसेर हेर्नु, सुन्दर पारू यो संसार, सुन्दर पारू यो संसार, छेड्दै मेरो हृदय सुबार। मेरो जिन्दगी मेरो विश्वास, मेरो जिन्दगी मेरो विश्वास। 2057 साल साउन 2 गते त कमैया प्रथाको अन्त भयो। यो बेला धेरै कमैयासँग मुक्तिको खुसी भन्दा गाँसबास गुमेको पीडा थियो। सुरुमा जस्तै अब कमैया मुक्तिको घोषणा गरिसके पनि मलाई के लाग्थ्यो भनेपछि म आदि पनि किनभने चाहिँ त्यही गति नै होला भन्ने जस्तो लाग्थ्यो क्या सर। किनभने चाहिँ पुरानै हामीले त्यही अवस्थामा हुर्केर आइराखेको मान्छे, मैले पनि हलिया मुक्ति गरे पनि यो सरकारले हामीलाई पनि त्यही स्थिति त त्यही गति होला भन्ने जस्तो लाग्थ्यो, पुरानै जस्तै लाग्ला भन्ने हुन्थ्यो। हामी त्योभन्दा माथि जान सक्दैनौँ भन्ने कुरा पनि लाग्थ्यो हामीलाई। भर्खरै मुक्त हुँदाखेरिको अवस्था उहाँहरू चाहिँ अब यो किसानको घरबाट चाहिँ बाहिर निस्किनु भयो। किसानले चाहिँ अब सरकारले मुक्त कमैया घोषणा गर्न बित्तिकै उहाँहरूका घरमा जो अस्थायी रूपमा एउटा घर दिनुभएको थियो त्यो घरमाबाट सामानहरू सबै निकालिदिनु भयो। साउनको झरीमा त्यसरी सामान निकालिसकेपछि उहाँहरू चाहिँ एकदम विचलनीय पर्नुभयो र त्यो विचलनी परिसकेपछि विभिन्न सङ्घ संस्थाहरूले अस्थायी रूपमा चाहिँ उहाँहरूलाई यो के भन्छन् टेन्टहरू पालहरू चाहिँ उपलब्ध गरायो र त्यसपछि गएर राहत सामग्रीहरू उहाँहरूलाई तुरुन्तै चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ क्याम्पमा चाहिँ त्यसरी चाहिँ गरेर चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराएको। त्यो अवस्थामा चाहिँ त्यो पानीको साउनको पानीको झरीमा उहाँहरूको एकदम दयनीय अवस्था थियो र त्यो अवस्थामा कोही केटा माने बालबच्चाहरू पनि बिमारी पर्ने अवस्थाहरू थिए। मुक्ति हुने हामीसँगै 10 रुपियाँ 1 रुपियाँ पनि थिएन, खाने घाँसै थिएन। एउटा त खानको घाँसको लागि दुःख थियो र अर्को कुरा बस्न बासको लागि दुःख थियो यो ठाउँमा साउनको झरीको महिना। अनि अर्को कुरा चाहिँ आफूसँग खल्तीमा पैसा नभएर पनि अब कहिले बिमारी भएपछि औषधि उपचारको लागि पनि धेरै समस्याहरूका कुरा थियो। लगभग 1-1.5 वर्षसम्मको दौरानमा त्यो धेरै ठुलो समस्या र बाधा परेको थियो। मलाई कता कता यो डर नभएको होइन, तर डर र अवसर सँगसँगै आउँदा रहेछन्। त्यतिखेरको अवस्था उहाँ पनि त्यही अब शिविरभित्रै बसिराख्नुहुन्थ्यो र हामी सुरु अवस्थामा उहाँलाई राहतको रूपमा चाहिँ वितरण गर्न जाँदाखेरि उहाँले चाहिँ एउटा के भन्नुभएको थियो भने तपाईँहरू यसरी राहत वितरण गर्ने हुँदैन र राहत वितरण गर्नुभन्दा पनि हामी सबैलाई कसरी तपाईँहरूले रोजगारी दिनुहुन्छ त्यो रोजगारी दिने कुरामा चाहिँ हामीलाई बढी पहल गर्नुहोस्। हामी रोजगारी पाउँछौँ भने हामीलाई यो कुनै यो यसरी चाहिँ दिएको राहत सामग्री हामीलाई आवश्यकता पनि छैन। मुक्ति भइसकेपछि अनि फेरि सङ्घ संस्थाहरूले विभिन्न सरकारी निकाय गैर सरकारी निकायहरूले आउन लाए अनि यहाँ सरसल्लाह तालिमहरू अनि दिनलाई अनि यसरी काम गरे यो काम गरे यो काम गर भनेर उनीहरूले सबै प्रक्रियाहरू भन्न लाए। के त हाम्रा अधिकार पनि पाइन्छ भने त्यही सोचे अनि खुसी पनि लाग्यो, केही मुक्त पनि भए कामबाट। केही पनि अब केही नगरे पनि आफ्नो जाँगर चलाउने हात चलाउने आफ्नै लागि चलाउने। अब सिसिएस भन्ने एउटा संस्थाले भन्यो कि लौ तपाईँहरूले दोकान हाल्नुहोस्,
दोकानको व्यवसाय गर्नुहोस्, तपाईँहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्छौँ भनेर उहाँहरूले 60,000 रुपियाँ हामीलाई दोकान हाल्नको लागि ऋण स्वरूप कर्ज उपलब्ध गराइदिनु भयो। सरकारले घर बनाउन 10,000 र एक संस्थाले पसल खोल्नको लागि 7,000 सहयोग गर्यो। यहाँ चाहिँ तपाईँ बस्नुहुन्छ? हजुर, यता हामीहरू तपाईँ सुन्ने गए म यता सर। कस्तो लाग्यो तपाईँलाई आफ्नो घर पहिलोचोटि बनाउँदाखेरि? एकदम राम्रो सर, किनभने चाहिँ आफ्नो घर बनेर हामीलाई चाहिँ अब के भनेपछि त्यसमा हामी चाहिँ यो ठाउँबाट हामी अब कहीँ जानु पाउँदैनौँ भनेर। कस्तो लाग्दो रहेछ बास पायो भने? आफ्नो आफ्नै बास पायो भने त हेर्नुहोस् के हो कस्तो लाग्छ सर, एकदम राम्रो। हेर्नुहोस् त्यसपछि हामीले पसल थाल्यौँ सर। हुन त 7,000 को पसल खोलेर के हुने, तर मेरो लागि मुक्तिको ढोका थियो। मैले यहीँबाट आफ्नो जीवन समृद्धिको परिकल्पना गर्न थालेँ र मेहनत गरिरहेँ। मेरो कमैयाको पीडादायी विगतले पनि झकझकाइरह्यो। पसल थालिसकेपछि पसलले त के हुने हो र एउटा खालि आधार मात्रै हो त्यो पनि पसलको पनि। अब त्यो 12-14 जनाको परिवारलाई एउटा पसलले पनि के हुने। त्यसपछि हामीहरूले अब घरमा अरू मान्छेहरूले भनौँ आइमाईहरूले अब दोकान पसल गर्ने भए, हामीहरू चाहिँ फेरि दिनभरि लेबर मजुरी गर्न जाने भयौँ। लगभग 20-30% जतिको सहयोग गर्यो उसले पसलले पनि। लगभग भनौँ सालभरिमा 3-4 महिनाको लागि खानलाई त भयो भनौँ। पसलसँगै पछि टाइल बनाउने व्यवसाय थाले। मेहनत र योजना सहितको मेरो कामले मलाई नाफा मात्र दिलाएन, अझ दृढ भएर काम गराउने हौसला थपिदियो। म अवसरमा पाएको ज्ञान मिलाएर मेहनत गर्दै रहेँ। यसले मेरो कामले अवसर प्रदान गर्नेलाई कामैले सम्मान मिल्यो। एउटाको कति पैसा बिक्री गर्नुहुन्छ तपाईँ? यो सुरुमा त हामीले 10 रुपियाँ नै गरेका थियौँ। अहिले चाहिँ यसको 13 रुपियाँ, यो एक पिसको 13 रुपियाँ छ। त्यसपछि अब सङ्घ संस्थाहरूले आउन लाए, त्यसपछि तालिमहरू दिन लाए। तालिमहरू दिनलाई लौ तिमीहरू यो काम गर, हामी यसरी पैसाको सहयोग गर्छौँ अनि तपाईँहरूले ऋण कर्जको लागि उपलब्ध गराउँछौँ, ऋण सहयोग गर्छौँ भनेर कुरा गर्नुभयो। त्यसपछि हामीहरू ठिकै छ त्यो गर्नुहुन्छ भनेपछि हामीहरू अब यति धेरै ऋण त थियो त तिरिम हामीहरूले भनेपछि अब 2-4 हजार रुपियाँ ऋण भएपछि अब अहिले मुक्त भइसकेका छौँ। केही न केही लेबर मजुरी गरेर पनि तिरौँला भन्ने कुरा त्यसरी सोचेपछि हामीले सुरुवात गरेको हो सर। कामको सम्मान भएपछि आफूलाई विश्वास गर्नेको कमी हुन्न रहेछ। अर्को संस्थाको विश्वास र सहयोगमा सिमेन्टको रिङ बनाउने काम गरे। त्यसपछि 59 मा एउटा जिटिजेड भन्ने संस्थाले अनि फेरि तालिम दियो भाइलाई, अनि तालिम पठाइसकेपछि भाइले तालिम गरेर आयो। त्यसपछि उसले 30,000 रुपियाँ हामीलाई सहयोग दियो, ऋण सहयोग भनौँ। हामीले टोयलेटको रिङहरू भयो, त्यसपछि टाइलका कामहरू गर्न सुरु गऱ्यौँ। 10 घरको लागि लगभग भनौँ 1,000 अलिक के भन्छन् 10,000 टाइल बनाइदिनुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि हामीले 10,000 टाइल बनायौँ। 10,000 टाइल बनाइसके लगभग 1 लाख रुपियाँ बराबरको हाम्रो काम भयो। हामीले त्यो 1 लाख रुपियाँ जब हाम्रो 1 लाख रुपियाँको आम्दानी त्यो पायौँ, कहिले नपाएको चिज हामीलाई त्यो कहाँ कस्तो लागेको छ। किनभने यो काम गर्दाखेरि यसै फाइदा हुने रहेछ भन्ने कुरा हामीले धेरै राम्रोसँग सोच्यौँ त्यो। अनि त्यसपछि हामीलाई लगभग भनौँ त्यसबाट पनि हामीलाई लगभग 40% जति आम्दानी भयो। हामीले हिसाब गरेपछि 60,000 रुपियाँ लगानी भयो, 40,000 रुपियाँ हामीलाई आम्दानी भयो। आम्दानी भइसकेपछि अनि फेरि हामीले त्यसपछि ठुलो कामहरू गर्न लाग्यौँ। त्यसपछि हामी घरेलु साना उद्योगमा गएर दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि उहाँले हामीलाई 400 घरको लागि एकैचोटि ठेक्का दिनुभयो। 7.5 लाखको ठेक्का एकैचोटि दिनुभयो उहाँहरूले। अनि त्यसबेला त मलाई कस्तो लाग्यो भनेपछि केही बुझ्नै नसकिने अवस्था। मैले कहाँ पुगेँ भन्ने कुरा फेरि
ठाई नपाउन सक्ने अवस्था भएको। त्यसपछि 7.5 लाखको ठेक्का दिनुभयो उहाँले। अनि 7.5 लाखको ठेक्का दिएपछि हामीले लगभग त्यसबाट हेर्नुहोस् 2.5 लाख रुपियाँ आम्दानी गऱ्यौँ। 2.5 लाख रुपियाँ आम्दानी गरिसकेपछि हामीले तपाईँको 1 बिघा जग्गा फेरि हामीले दाङमा खरिद्यौँ। हेर्नुहोस्, आज म आफैमा धेरै फरक पाउँछु। हिजो म आफै हालिया, आज अरूलाई काम दिएको छु। हिजो म कामको जन्जिरले बाँधिएको मान्छे, आज काम मेरो हातमा छ। हिजो केही गरौँ भन्थे, आज केही गराउन सक्छु। यो मैले जीवनको जन्जिर छिचोलेर पाएँ। अझ केहीलाई काम दिन सक्ने पनि भए र यो क्रम निरन्तर छ। हामीले लगभग तपाईँको 7 जना जति हुन्छन् हाम्रो यहाँ काम गर्ने मान्छे। अहिले तत्कालै त 3 जना छन्। अहिले घरमा जस्तै अब यो काम कहीँ ठेक्का सेक्का भयो भनेपछि 7-8 जना लेबरहरू राखिन्छ। मैले ठ्याक्कै उल्टो हो भन्छु। अब किनभने चाहिँ जिम्मेदारहरूका बारेमा यसरी काम गर्यो, तर किनभने पछि दुःख गरेपछि सुख पाइन्छ भन्ने कुरा यसरी सोचेर ठ्याक्कै अब उल्टा परिवर्तन भयो भन्ने कुरा यसरी सोच्छु म। दशीराम आज विभिन्न सङ्घ संस्थामा आबद्ध छन्। गाउँ नजिकैको यो श्री मुक्ति प्राथमिक विद्यालयको दशीराम सञ्चालक समितिको अध्यक्ष छन्। आज अधिकांश मुक्त कमैयाकै बालबालिकाहरू यस विद्यालयमा पढ्न आउँछन्। आफूले पढ्न नपाएको पीडा आज पनि यिनीसँगै छ। त्यसैले यिनी भन्छन्, एकदम धेरै फरक परेको छ सर। किनभने चाहिँ पहिलोको अवस्था र अहिलेको अवस्था हेर्ने भनेपछि अहिले तपाईँको यही स्कुलमा पढेर मैले 58 सालदेखि पढेर भनौँ अहिले 8-9 सम्म पढ्न लागेछन् केटाकेटीहरूले। अब यो स्कुलबाट पास भएर गएर अर्को स्कुलमा गएर अब अहिलेसम्म 9 क्लासमा पुगिसकेका छन् पढ्न लागेको। र त्यस्तो अवस्था भएपछि किनभने पढेपछि यस्तो हुन्छ, सबैभन्दा ठुलो भनेको त सम्पत्तिभन्दा सबैभन्दा ठुलो भनेको शिक्षा नै हो भन्ने कुरा यसरी नै बुझिया छ। पढाइ भन्ने कुरा एकदम राम्रो हो, पढ्नुपर्छ। चाहे जेसुकै भएर घरमा खाना लाउनु नभए पनि भोलि पढेर केही गर्न सके पनि एकदम पढाइ नै ठुलो भनेर भनिन्छ। मुक्ति मलाई 57 सालको सरकारको कमैया मुक्ति नीतिबाट पाएको होइन। मुक्ति म स्वयंले भित्रबाट खोजिरहेको थिएँ। सरकारको कमैया मुक्ति घोषणा त मलाई एउटा अवसर मात्र थियो। त्यही अवसरको सही प्रयोग गरे। अवसरको सही प्रयोग गर्नु नै मुक्ति हो। यो नै मेरो जिन्दगी हो, यो नै मेरो विश्वास हो। अँध्यारोलाई उज्यालोको कलमले मेटो, टाढा पनि फुल बन्छ हाँसेर हेरौँ। सुन्दर पारू यो संसार, सुन्दर पारू यो संसार। छेर्दै मेरो हृदय सुबास, मेरो जिन्दगी मेरो विश्वास।